नमस्कार। कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आजको यो बसाइ साहित्यिक बसाइ हुनेछ। आज हामीसँग हुनुहुन्छ एकजना साहित्यकार कवियत्री सृजना अर्याल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। अनि यो साहित्यिक यात्राको एउटा लामो अभियान भन्नुपर्छ, पुस्तक समेत लेखिसक्नुभयो। साहित्यिक यात्रा र सामान्य जीवनलाई दाँजेर हेर्दा कस्तो लाग्छ? वास्तवमा भन्यो भने जीवन एउटा कविता हो, कविता नै एउटा जीवन हो। कविता नै एउटा जीवन हामीले हाम्रो जीवनमा, हाम्रो समाजमा हैन जे देख्छौँ, जे भोग्छौँ, जे सुन्छौँ त्यही नै कवितामा आउने हुन्छ र कविता नै जीवन हो। म त्यही भन्न चाहन्छु। साहित्य र सिर्जनालाई कसरी लिन सकिन्छ? साहित्य सिर्जना भनेको जुनसुकै सिर्जना पनि भयो होइन। हामीले जुनसुकै काम गर्छौँ, नयाँ काम गर्छौँ, त्यो सिर्जना भयो। साहित्य भनेपछि अलिकति अब त्यसमा केही बुट्टाहरू त्यसमा थपिन्छ हैन? हजुर। तपाईको लेखाइ चाहिँ सिर्जना, त्यो साहित्यिक सिर्जनाहरू छन्, त्यसलाई चाहिँ कस्तो खालको साहित्यिक सिर्जनाहरू रचना गर्नुहुन्छ तपाईँ? अब मैले कविता लेख्ने हो, छन्दका, विशेष गरी छन्दका कविताहरू र प्राय बहरबद्ध गजलहरू मा चाहिँ मैले कलम चलाइराखेको छु। अरू सिर्जना भनेर अन्य खालको चाहिँ सिर्जनात्मक काममा मैले त्यति हात हालेको छैन। सबै मान्छे सबै हिसाबले पूर्ण हुन्छन् भन्ने पनि हुँदैन। मैले कवितामा हात हालेँ, यसमा सकेसम्म राम्रो गर्ने कोसिस गर्ने हो। कतिको हुन्छ त्यो त पाठकहरूको, दर्शकहरूको हातमा पनि छ। एउटा कविता सुनाइदिनु न, तपाईँले लेख्नु भएको मध्ये सबभन्दा पुरानो वा कुन कविता छ? एउटा सुनाइदिनु न हाम्रो दर्शकहरूलाई। पुरानो भनेर मेरो पुरानो कविताहरू चाहिँ मैले सङ्कलनमा अहिले छैन नै भन्नुपर्छ। पहिला सानो हुँदाखेरि लगभग 6-7 कक्षामा पढ्दाखेरि मलाई याद छ, स्कुलमा चाहिँ दसैँको घटस्थापनाको दिन जब दसैँ बिदा हुन्थ्यो त्यतिखेर मैले पढेको मिन्दुका स्कुलमा एउटा सांस्कृतिक कार्यक्रम हुने गर्थ्यो। त्यसमा चाहिँ एउटा शुभकामना गीत लेखेको थिएँ मैले। 7 कक्षामा मैले सम्झिन्छ 7 कक्षामा होला जस्तो लाग्छ। त्यो गीत अहिले मसँग छैन। पछि चाहिँ जति पनि छन्द, बुवाले छन्द लेख्नुहुन्थ्यो। मेरो अब पृष्ठभूमिमा मेरो प्रेरणाको स्रोत भनेको मेरो बुवा हुनुहुन्छ। बुवाले कविता लेख्दाखेरि चाहिँ मैले पनि त्यस्तै लेख्न पाए हुन्थ्यो भनेर भन्दाखेरि, त्यो सोच्दाखेरि चाहिँ बुवाले वाचन गर्नुहुन्थ्यो, छन्दमा लयबद्ध गरेर चाहिँ लेख्नुहुन्थ्यो, वाचन गर्नुहुन्थ्यो। मलाई पनि त्यस्तै लेख्न मन लाग्थ्यो। त्यो लय चेतना, अलिकति लयले मलाई प्रभाव पारेको हुँदो सायद। छन्द भनेर लेख्थेँ, त्यही लयमा लेख्थेँ। तर अहिले हेर्दाखेरि त्यो छन्द मिलिरहेको हुँदैन रहेछ। कविताहरू प्राय सङ्कलनमा छैनन्, 1-2टा भएको पनि मैले अब अहिलेलाई चाहिँ यहाँ लिइरहेन फेरि। जुन छ एउटा कविता सुनाइदिनु न तपाईँले लेख्नु भएको मध्ये। हस्, मेरो अहिले चाहिँ एउटा कविता छ। यो मेरो सुनको पिजडा आजभन्दा ठ्याक्कै 1 वर्ष अगाडि चाहिँ मैले यो बजारमा ल्याएको थिएँ। यसभित्र रहेको एउटा कविता सुनाउन चाहन्छु। रक्तमा देशभक्त छ। यो चाहिँ मन्दाक्रान्ता छन्दमा छ। चौतारीमा मधुर लयमा गीत गाए युवाले, देउरालीमा युवक युवती हर्षले नाच्न थाले। मिठो भाका पुलकित हुँदै कोइलीले सुनायो, नाचे डाँफे मुजुर वनमा दिव्य सौन्दर्य छायो। बासना छर्छन् कुसुम दलले व्योम उद्यानबाट,
झरना खोला पुलकित भए काव्यको नादबाट रच्छन् मिठा प्रणय कविता यी पखेराहरूले हर्रो बर्रो कटहर लिची आँप केराहरूले मेरै प्यारो गिरी शिखरमा पार्वती जन्मिएकी नाच्दै खेल्दै रन बन डुली हर्षले हुर्किएकी यही पाखामा पुलकित हुँदै फुल्छ लाली गुराँस बोकी लैजा पवन छरिदे विश्वमा यो सुवास छङ छङ गर्दै विपुल झरना तालका साथ झर्छन् खोला नाला कल कल गरी दिव्य सङ्गीत भर्छन् चुम्दा प्रातः रवि किरणले माथमा एकचोटि हाँस्दै पस्छन् हृदय तलमा देव 33 कोटी होलान् भाषा सयथरी यहाँ भाव एकै छ हाम्रो नेपाली हौँ रगत छौही जात एकै छ हाम्रो नेपाली हौँ मन र मुटुमा शान्ति सन्देश बग्छ बाँचौँ चाहे पर मुलुकमा रक्तमा देश बग्छ बाँचौँ चाहे पर मुलुकमा रक्तमा देश बग्छ रक्तमा देश बग्छ। यो हाम्रो पाखा पोखराका एकदम मिठो यो गीत होइन गीतको जस्तै गरी यो छन्दमा गाउनुहुन्छ तपाईँ। धेरै मान्छेले तपाईँले गाएको त्यो यो छन्दलाई मन पनि पराउँछन् र अर्को तपाईँको यो कविताहरूमा राष्ट्रियता र शान्तिसँग सम्बन्धित विषयहरू अलिक बढी नै देखिन्छन्। केले यतातिर प्रभाव पार्छ? यो केही म बाँचेको परिवेश, म हुर्केको परिवेश, म जन्मेको, मलाई मेरो हुर्काइमा पनि त्यसले केही न केही प्रभाव पार्यो होला। मेरो बुवा सानैदेखि मैले समाजसेवा गरेको देखेँ, यही देशको माटोलाई माया गरेको देखेँ, यही वनपाखासँगै म हुर्केँ। गाउँमा सानो हुँदा घाँस दाउरा, यही खोला नाला यिनीहरूसँगै हुर्केँ नि त म। त्यसले पनि मलाई केही प्रभाव पार्यो होला। त्यसको माया म अहिले पनि गाउँघरमा गएँ भने यो हाम्रो बजारको वातावरण, सहरको वातावरण भन्दा गाउँको वातावरणमा धेरै रमाउन सक्छु अहिले पनि। कस्तो अवस्थामा, कस्तो ठाउँमा चाहिँ तपाईँ यस्ता खालका कविताहरू लेख्न सक्नुहुन्छ? कवितालाई यस्तो ठाउँ भन्ने नै हुँदैन रहेछ। म चाहिँ कहिले अब एकदमै व्यस्त भइराखेको बेलामा पनि कविता एक लाइन फुर्छ दिमागमा, कतिखेर आइराखेको हुन्छ एउटा लाइन, अनि मोबाइल समाउँछु र अनि त्यही टाइप गरेर गर्छु। कापी अगाडि छ भने कापीमा लेखेर छोडिदिन्छु। त्यसलाई फेरि कतिखेर त्यो त विषयवस्तु त दिमागमा बसिरहेको हुन्छ नि त, अनि त्यसैलाई चाहिँ थपेर पुरा गरिदिन्छु। थाहै हुँदैन यही बेलामा भन्ने, कहिले लेख्छु भनेर दिनभरि बसे पनि आउँदैन, एक लाइन पनि फुराउन गाह्रो हुन्छ। कविता कतिखेर लेख्ने, कस्तो परिवेशमा आउँछ भन्ने आउँदैन। त्यो यस्तो खालको एउटा कविता सुनाइदिनु न दर्शकहरूलाई। गजलहरू छ, कविताहरू चाहिँ प्रायः एकै बसाइमा लेख्छु। हजुर, गजलहरू चाहिँ कतिपय अवस्थामा एक लाइन एउटा शेर लेख्यो अनि छोडिदियो, त्यसपछि अर्को शेर चाहिँ फेरि कहिले हो, त्यसरी पनि लेखिरहेको हुन्छु। गजल सुन्नु अलिक पहिलेको हो, यो लगभग 2-4 वर्ष जति अगाडि भयो होला सायद, अलिक पुरानै हो। प्रत्येक श्वास पश्चात तिम्रा यादहरू, प्रत्येक श्वास पश्चात
तिम्रा यादहरू सताउँछन् उत्पात तिम्रा यादहरू प्रत्येक श्वास पश्चात तिम्रा यादहरू सताउँछन् उत्पात तिम्रा यादहरू दिनमा या रातमा होस् उस्तै गरी दिनमा या रातमा होस् उस्तै गरी दिनमा या रातमा होस् उस्तै गरी गर्छन् सधैँ खुराफात तिम्रा यादहरू सताउँछन् उत्पात तिम्रा यादहरू जाऊ भन्छु बसिदिन्छन् मनमै जाऊ भन्छु बसिदिन्छन् मनमै देखाएर औकात तिम्रा यादहरू सताउँछन् उत्पात तिम्रा यादहरू जब जब बिर्सन खोज्छु तिमीलाई जब जब बिर्सन खोज्छु तिमीलाई जब जब बिर्सन खोज्छु तिमीलाई आइदिन्छन् हठात तिम्रा यादहरू गर्छन् सधैँ खुराफात तिम्रा यादहरू कि आफै आऊ कि लिएर जाऊ कि आफै आऊ कि लिएर जाऊ कि आफै आऊ कि लिएर जाऊ यो बेचैनी अर्थात् तिम्रा यादहरू सताउँछन् उत्पात तिम्रा यादहरू गर्छन् सधैँ खुराफात तिम्रा यादहरू यो बेचैनी अर्थात् तिम्रा यादहरू माया प्रेमसँग सम्बन्धित साहित्य चाहिँ त्योसँग त्यति अछुतो रहँदैन भन्छन् होइन त्यस्ता खालका कविताहरू पनि होलान् छ रिसाएका कृष्णलाई ए भन्ने शीर्षक राखेकी छु मैले यो चाहिँ शिखरिणी छन्दमा छ मिठा तिम्रा घुर्के रिस छन् सिकामा घरिघरि रिसाएका बेला पनि अझ तिमी छौ वरिपरि रिसायो मायामै छ अतिशय त्यो कोमल मन रिसाएका बेला पनि अझ उही चञ्चलपना छ थाहा हेरेको खबर कहिले आउँछ भने सताएको मात्रै मन मन छ मिठो प्रीत पनि कसोरी सक्छौ हे पल पल भए याद मनमा छ मायाको झोका सिरिरिरि बगेको पवनमा बजे यी खुट्टामा छनन घुङ्गरुका धुन जसै उता तिम्रो वंशे मधुर धुनमा बस्दछौ सै नदेखे आँखाले वरपर मलाई यदि भने तिमी हिँड्छौ खोज्दै रनवन मलाई किन सखे भने थ्यौ देखेको हजुर सपनामा पनि भने तिमी आफै भन्छौ अब पर हुनै सक्दिन भने डुलेका खेलेका कति कति मिठा याद छ यहाँ डुलेको खेलेको कति कति मिठा याद छ यहाँ तिमी नै छौ मेरो अतिशय प्यारो भुवनमा रिसाए झन् आफ्नै पर पर हुँदा झन् नजिक छौ खुसी बन्दा लाग्थ्यो भुवन भरमा नै पृथक छौ भनुन् जे जो हृदय तलमा छौ प्रिय सदा अहो बाँच्नै गाह्रो पर पर हुँदै सक्दिन म त अहो बाँच्नै गाह्रो पर पर हुँदै सक्दिन म त पर पर हुँदै सक्दिन म त इच्छा हुँदैन भर्ने प्याला हजुर बिनाको इच्छा हुँदैन भर्ने
प्याला हजुर बिनाको, जीवन छ जल बिनाको, माछा हजुर बिनाको, जीवन छ जल बिनाको, माछा हजुर बिनाको। संसार लाग्छ रित्तो, छन् शून्यले बेसी, संसार लाग्छ रित्तो, छन् शून्यले बेसी, चम्किन्न कुन्नी के भो, तारा हजुर बिनाको, जीवन छ जल बिनाको, माछा हजुर बिनाको। बुझ्दैन कोही अर्को आवाज ढुकढुकीको, बुझ्दैन कोही अर्को आवाज ढुकढुकीको, बुझ्दैन कोही अर्को आवाज ढुकढुकीको, बुझ्दैन कोही अर्को आवाज ढुकढुकीको। बोलेर काम के भो, भाषा हजुर बिनाको, बोलेर काम के भो, भाषा हजुर बिनाको। साथै हुँदा त सारा आफन्त तुल्य लाग्छन्, साथै हुँदा त सारा आफन्त तुल्य लाग्छन्, एक्लै हुँदा बिरानो सारा हजुर बिनाको, एक्लै हुँदा बिरानो सारा हजुर बिनाको। लेख्नुस् त भन्नुहुन्छ मिठा गजल तथापि, लेख्नुस् त भन्नुहुन्छ मिठा गजल तथापि, लेख्नुस् त भन्नुहुन्छ मिठा गजल तथापि, फुर्दैन शेर एउटै प्यारा हजुर बिनाको, जीवन छ जल बिनाको, माछा हजुर बिनाको। चम्किन्न कुन्नी के भो, तारा हजुर बिनाको, बोलेर काम के भो, भाषा हजुर बिनाको। इच्छा हुँदैन भर्ने प्याला हजुर बिनाको, इच्छा हुँदैन भर्ने प्याला हजुर बिनाको, जीवन छ जल बिनाको, माछा हजुर बिनाको, जीवन छ जल बिनाको, माछा हजुर बिनाको। तपाईँ यस्तो कविता धेरै लेख्नुहुन्न, सामान्यतया अलिक विकास त्यसपछि राष्ट्रियतासँग सरोकार राख्ने अलिक बढी लेख्नुहुन्छ। यो कविताले त्यस्तो लेख्दाखेरि के तपाईँको मनमा कस्तो खालको भावना आउँछ त्यस्तो कविता लेख्नलाई? आम जनमानसले चाहिँ जे भोगिरहेका छन्, जे देखिरहेका छन्, जे बेहोरिरहेका छन्, त्योसँग थोरै भए पनि हामीले थोरै भए पनि त्यसमा केही मलम लाग्छ कि, अथवा त्यो वेदनामा त्यो खालको चाहिँ उसमा चाहिँ हामीले केही मलम लगाउन सक्छौँ कि भन्ने हो। नभए पनि थोरै सबैले भोगिराखेका पीडाहरूमा हाम्रो देशको यो वातावरणसँग त्यो पीडाहरूसँग हामी पनि केही घुलमिल हुन सकौँ भन्ने पनि हो त्यो चाहना। अलिकति त्यस्तो खालको कविता सुनाइदिनु न। त्यो चाहिँ अहिले को अवस्थामा हाम्रो समाजमा सायदै त्यस्तो ठाउँ होला, हाम्रो देशमा सायदै त्यस्तो घर होला जुन घरबाट चाहिँ छोराछोरी विदेश गएका छैनन्, आफ्ना परिवार विदेश गएका छैनन्। मलाई यो कुराले निकै छुन्छ। विदेशमा भोक
भोकले गर्दा बाध्य भएर कति पुगेका हुन्छन्, कति रहरले पुगेका हुन्छन् र कतिपय अवस्थामा अलिकति समृद्ध मुलुकमा पुगेकाहरू नेपाल बिर्सिने खालको अवस्था, गाउँमा बुढाबुढी बाबाआमालाई छोडेर होइन उतै पलायन हुने खालको अवस्थामा पनि पुगेका हुन्छन् कतिजना। यो कुराले चाहिँ मलाई धेरै छुन्छ। यो युवाहरू विदेशिने क्रम बढ्दै जाँदाखेरि अलि बढी नै पीडा हुन्छ मलाई। एक कुरालाई चाहिँ मैले थोरै कवितामा लेख्नु भएको छ। हजुर लेखेको छु। अन्तिम इच्छा। एउटी आमाले चाहिँ आफ्नो सन्तानलाई विदेश पठाएकी एउटी आमाले यहाँनिर एउटा आफ्नो अन्तिम समयमा कस्तो खालको इच्छा व्यक्त गर्छिन् होइन, नेपालमा रहेर चाहिँ छोराछोरीप्रति कस्तो खालको चाहिँ राखेकी हुन्छन्, अपेक्षा राखेकी हुन्छन् भन्ने कुरा। अन्तिम इच्छा। जेठो पुत्र अमेरिकातिर पस्यो, पढ्ने बहाना गरे, आयो फेरि गयो लिएर उसका बच्चा तथा श्रीमती। पाएँ दुःख गरेर नागरिकता, फर्किन्न भन्दैछौ, नेपालीपन दुःख कष्ट सबते सम्झिन्न भन्दैछौ। कान्छो पुत्र युरोपमा छ सपना, साँचेर नाना थरी बस्ने भन्छ पियार पाउन सके, जेठो बसे झैँ गरी। जापानीसित नै बिहे गरिवरी, जापान गो माहिलो, खाडीमा अविछिन्न रक्त पसिना छर्दै छरे साहिलो। खाडीमा अविछिन्न रक्त पसिना छर्दै छरे साहिलो। के सुन्दैछु म माइलो पनि उतै जापान बस्ने भयो, बच्चा साथ जहान नै सहरमा छोडी गयो साहिलो। छोरीको घरबार भो अब उतै, छन् ज्वाइँ अस्ट्रेलिया, छन् सन्तान सुदूर वृद्ध वयमा, पारी कलेजो छिया। आफ्नोमा बल बुद्धि बरकत हुँदा, गर्थे खुबै पौरख, मेला पात यहीँ गरी बिति गयो, त्यो वैस रोमाञ्चक। साथी भन्नु बुढा थिए बिति गए, एक्लै गए स्वर्गमा, कसले बुझ्छ म भित्रको छटपटी, आँधी चलेको ममा। मेरा सन्तति आउँथे म नजिकै, नाच्थे तथा गाउँथे, बिर्सिन्थे सब दुःख हर्षित हुँदै, सानन्द बरसाउँथे। बिर्सिन्थे सब दुःख हर्षित हुँदै, आनन्द बरसाउँथे। छैनन् आज कुनै अशक्त हुँदा, छैनन् सहारा यता, गर्दा देह कसी टमक्क पटुकी, बस्ने भयो बाध्यता। भन्छन् टन्न कमाउला र सुखमा, राख्ने छु आमा भनी, टाढा सन्ततिको रहेर जननी, हाँस्छिन् कहाँ तै पनि। साना नाति र नातिनी घर भए, बित्थ्यो खुसीले दिन, सारा दूर हुँदा फिटिक्क म यता, मुस्काउनै सक्दिन। हर्केको घर बन्दकी छ ऋणमा, छोरो गयो लाहुर, रातो बाकसमा फिरे
रहेछ बिचरो भो साहुकै त्यो घर सान्नानी धनको बिटालिन भनी खाडी पसेकी थिए सान्नानी धनको बिटालिन भने खाडी पसेकी थिए के हुन्थ्यो अहिले अचेत छ रे सर्वस्व गो फर्के सम्झिरुन्छु छिमेकका र परका सुन्ने गरेका कुरा छाती चर्रचिरा परेर मुटुमा रोपिन्छ तीखो छुरा कस्तो उज्जवल बन्दथ्यो घर हो छोरी बुहारी भए कल्पी हाँस्छु तुरुन्त रुन्छ विपना सन्तान टाढा गए बिर्खे मेसिनमा परेर दुईटा खुट्टा गुमायो अरे बिर्खे मेसिनमा परेर दुईटै खुट्टा गुमायो अरे पैसा हैन स्वयं बनी अधमरो पासाङ आयो अरे आफ्ना दुश्मन झैँ भएर परको आफ्नो कहाँ हुन्छ र आफ्ना दुश्मन झैँ भएर परको आफ्नो कहाँ हुन्छ र आफ्नो ज्यान रहेछ विश्ववशमा के खोज्न जान्छौ पर यो संसार छ अन्धकार मेरो श्वास अड्यो बढो सकसमा तिम्रो प्रतीक्षा गरे मेरो श्वास अड्यो बढो सकसमा तिम्रो प्रतीक्षा गरे यो संसार छ अन्धकार नभए सन्तान आँखा भरे मेरो अन्तिम चाहना छ घरमा फर्की तिमी आउनु मेरो अन्तिम चाहना छ घरमा फर्की तिमी आउनु घुटको एक पिलाउनु पिउसको घुटको एक पिलाउनु हृदयको पियुस बरसाउनु घुटको एक पिलाउनु हृदयको पियुस बरसाउनु पियुस बरसाउनु विदेशमा जाने रहर अनि कसैका बाध्यता त्योभित्रको एउटा त्यो पीडाहरूलाई चाहिँ कवितामा पोख्नु भएछ साहित्यले चाहिँ यस्तो खालको कविताले समाजलाई अगुवाई गर्छ भन्छन् नि अब चाहना यही हो मेरो कविता पढेर ती विदेश गएका सम्पूर्ण युवा घरमा फर्केर आउन आफ्ना आमा सम्झेर फर्केर आउन् यहीँ बसेर आफ्नै पाखबारी सजाउन् आफ्नै गाउँघरलाई सुन्दर बनाउन् जो अलिकति सक्षम छन् जसले चाहिँ हाम्रो देशलाई परिवर्तन गर्न सक्ने खालको चाहिँ क्षमता राख्छन् तिनीहरू चाहिँ सम्पूर्ण विदेशमा गएर सबैजना चाहिँ विदेशमा गएर देश बनाउने कसले यही आह्वान हो मेरो सम्पूर्ण विदेशीका दाजुभाइ दिदीबहिनीहरूलाई केही न केही यो कविता सुनेर उहाँहरूको मनमा पनि हो म पनि विदेश आएको छु मेरो पनि आमाले त्यस्तै भनिरहनु होला घरमा भन्ने लागोस् र मेरो पनि केही कर्तव्य छ है देशप्रति भन्ने लागोस् जो अब बाध्यताले पेटकै लागि विदेशिनु भएको छ उहाँहरूको समस्या आफ्नै ठाउँमा होला कति रहरले उतै पलायन हुने गरेर सिक्नको लागि जानुपर्छ घुम्नको लागि जानुपर्छ अर्को कुरा तर उतै बस्ने गरेर देश जन्मभूमि चटक्कै छाडेर चाहिँ विदेश नजाउनु भन्ने लाग्छ कोही पनि यो यस्ता गीत वा कविता सुनेपछि चाहिँ मान्छेले एकताली भक्कानिएर रुन्छ अनि त्यहाँबाट फेरि फर्केर आफ्नै देशमा आउँछ र यहीँको माटो खन्न थाल्छ मेरो यो कविता पढेर धेरैजना साथीहरूले चाहिँ प्रतिक्रिया दिनुभयो मैले फेसबुकमा राखेको थिएँ यो कवितालाई
धेरै रोएँ भनेर चाहिँ कतिजना साथीहरूले भन्नुभयो। त्यसरी उहाँहरूलाई छोएको छ भने आउनुहोस् फर्केर सँगै बसेर देश बनाऊ भन्न चाहन्छु उहाँहरूलाई। यो अर्को तपाईँले लेख्ने कविताहरूको विकासमा पनि सरोकार राख्छन्, त्यसले विकासमा नि प्रभाव पार्छ नि कविताले, होइन? केही हदसम्म अब हामीले आवाज उठाउने हो। तपाईँहरू पत्रकार हुनुहुन्छ त आफ्नो ठाउँबाट कलमको माध्यमबाट आफूले आवाज उठाउनुहुन्छ, समाजको चाहिँ हरेक गतिविधिलाई सबै सामु पुर्याउनुहुन्छ। हामीले पनि आफूले सकेसम्मको कोसिस गर्ने कुरा हो, विकासका लागि सकेसम्म गरौँ भन्ने नै हो। म हिँड्ने मार्गमा काँडाहरू पर्खी बसेका छन्, म हिँड्ने मार्गमा काँडाहरू पर्खी बसेका छन्, म हिँड्ने मार्गमा काँडाहरू पर्खी बसेका छन्। सँगै यात्रा गरौँ हामी सधैँ भन्ने गरेका छन्। कहाँ रम्ला सधैँ ढुङ्गा अरूलाई दे पीडा, कहाँ रम्ला सधैँ ढुङ्गा अरूलाई दे पीडा, कहाँ रम्ला सधैँ ढुङ्गा अरूलाई दे पीडा। नदीमा हेर ढुङ्गाले झनै पीडा सहेका छन्। सँगै यात्रा गरौँ हामी सधैँ भन्ने गरेका छन्। उकालो मात्र सोचेछौ चुली पुग्ने घडीसम्म, उकालो मात्र सोचेछौ चुली पुग्ने घडीसम्म, उकालो मात्र सोचेछौ चुली पुग्ने घडीसम्म। उडेका ती सबै चङ्गा धरामा फर्किएका छन्। नदीमा हेर ढुङ्गाले झनै पीडा सहेका छन्। गए ठुला बनी जो भयो सानो भनी टाढा, गए ठुला बनी जो भयो सानो भनी टाढा। तिनै यो वक्ष्यको देब्रे कुनामा नै अटेका छन्। उडेका ती सबै चङ्गा धरामा फर्किएका छन्। म बाँच्ने चाहले बाँचे तिमी मर्ने कुरा गर्छौ, म बाँच्ने चाहले बाँचे तिमी मर्ने कुरा गर्छौ, म बाँच्ने चाहले बाँचे तिमी मर्ने कुरा गर्छौ। यहाँ सङ्घर्षले बाँच्नेहरू जिउँदा बनेका छन्। म हिँड्ने मार्गमा काँडाहरू पर्खी बसेका छन्। सँगै यात्रा गरौँ हामी सधैँ भन्ने गरेका छन्। नदीमा हेर ढुङ्गाले झनै पीडा सहेका छन्। उडेका ती सबै चङ्गा धरामा फर्किएका छन्। कविता सुनेर मान्छेले उसका पछाडि लागेका तपाईँ नेपालका चर्चित साहित्यकारहरूको केही कुरा गर्ने हो भने यो क्रान्तिको लागि लागेका मान्छेहरू पनि थुप्रै छन्। त्यतातिर जाउन् भन्ने नै यसको मुख्य मकसद हो।
सुनाउनुहोस्। कविता हामीसँग चेतना छ, तर हामीले त्यसलाई चाहिँ सही ठाउँमा उपयोग गरिराखेका छैनौँ भन्ने लाग्छ मलाई। हाम्रै नेपाली दाजुभाइहरूले संसारमा कति ठुल्ठुला काम गरिराख्नु भएको छ, विदेशी भूमिमा गएर चाहिँ कति ठुला प्रगति गरिराख्नु भएको छ, तर हामीले हाम्रै देश बनाउन सकेका छैनौँ। त्यहीलाई चाहिँ त्यति नै सिप, त्यति नै पसिना यहाँ छोड्ने हो भनेदेखि, यहाँ चाहिँ खर्च गर्ने हो भनेदेखि धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। सुनौ के काम चैतन्यको बाँझो खेत छहर सहिन मन छन्, बारीहरू बन्जर जान्छन् दूर विदेशमा युवकै छाडेर आफ्नो घर। खेती लायक भूमिमा महलले कब्जा जमाएपछि के भन्थ्यो अब देश यो युवक नै खाडी पठाएपछि। हाम्रा बुद्धि र चेतना अब यहीँ धरती सिँगार्ने बनुन्, हाम्रा सन्तति ज्ञान सिप बटुली बैरी पछार्ने बनुन्। पाली जीर्ण छ मक्किँदैछ घरको फेर्नै छ छाना अब, हामी बस्नु हुँदैन है विगतका हेरेर पाना अब। बाख्रा पालन या त हाँस कुखुरा भैँसी तथा बङ्गुरा, केरा आँप र सुन्तला र निबुवा मेवा तथा अङ्गुरा। जुम्लाका अति उच्च फाँट भरि नै मार्सी झुलेको पल, मार्फा स्याउ फलाउला रहरले खर्चेर आफ्नो बल। झरना ताल नदी हिमाल जति छन्, पाखा तथा पत्थर साराको उपयोग गर्न सकिए सम्पन्न बन्थ्यो घर। हाम्रा यी वनका यिनै जडीबुटी बेचिन्छ सस्तो गरी, खर्चिन्छौँ अरबौँ प्रशोधित बुटी किन्छौँ हजारौँ थरी। भ्रष्टाचार सधैँ सधैँ छ चुलिँदै, रोकिन्छ रोक्यौँ भने फेर्नै पर्छ मुहार यो मुलुकको, फेरिन्छ आट्यौँ भने। अत्याचार ढलाउँदै अघि बढे त्यो व्यक्ति मूर्धन्य हो, बस्छौँ मौन सधैँ सधैँ यदि भने के काम चैतन्यको। यो फेरिन्छ आँट्यौँ भने होइन, हाम्रो आँट भयो भने फेर्न सकिन्छ, त्यो सबै मिलेर गर्न खोज्यौँ भने फेर्न सकिन्छ। यस्तो खालको कविताहरू छन् नि तपाईँको। खास गरी सबै कविताहरूलाई समग्र हेर्ने हो भने विकास, यहाँको अनियमितताको विरुद्ध, सामाजिक चेतनाका लागि तपाईँको यस्ता खालका यो प्रगतितिर लम्किएका कविताहरू बढी हामीले सुनिरहेका हुन्छौँ तपाईँका कार्यक्रमहरूमा। यस्ता कविताका कारणले वा यो साहित्यले हाम्रो समाजलाई त्यो प्रगतिको बाटोमा लैजानलाई कतिको योगदान गरे जस्तो देख्नुहुन्छ? मेरो कविताको शीर्षक बुर्का लगाऊ अब। समाजमा विद्यमान नारी हिंसा र समाजले नारीहरूप्रति, छोरीहरूप्रति सोच्ने व्यवहार, गर्ने व्यवहार प्रति चाहिँ मेरो थोरै असन्तुष्टि हो। यसलाई कवितामा उतार्ने कोसिस गरेकी छु। जन्मेकै दिनमा पुजेर घरकी लक्ष्मी बनेकी तिमी, सानैदेखि चिटिक्क चट्ट पुतली जस्तै बनेकी तिमी। खेल्थ्यौ ती पुतली समस्त बटुली, छोरा र छोरी भने खेल्दै भात पकाउँथ्यौ रहरले पस्केर दिन्थ्यौ अनि। खाना सेल अचार खिर हलुवा
मिष्ठान्नका खातिर। मेला पात जता सुकै जति सुकै होस् दुःख त्यो आखिर। सारा सिप सिक्यौ दुना र टपरे बत्ती र चर्खासित। के सङ्घर्ष बुझ्यौ पढे हिउँदया बाढी र बर्खासित। नाम्लो या हँसिया लिएर वनमा दैनन्दिनी चल्दथ्यो। तिम्रो हात परे बिहान घरको हाँस्दै चुलो बल्दथ्यो। त्यो आदेश बिना कसिङ्गरहरू बस्थे अटेरी बनी। न्यास्त्रिन्थे छिनमै तिमी पर हुँदा पानी पँधेरी पनि। बस्नै हुन्न अगाडि मान्यजनको पारेर ठाडो शिर। थोरै लाज सुहाउला नयनमा छोरी पर्यौ आखिर। सिक्नु मानमी जासका सब कुरा सप्रन्छ त्यो जीवन। छोरी पढ्नु हुँदैन शास्त्र कहिल्यै बिग्रिन्छ तिम्रो मन। कन्यादान गरिन्छ द्रव्य जसरी पुज्दै पराई तर। छोरीको थर मात्र होइन हरे खोसिन्छ आफ्नो घर। स्थायी दास भयो नियुक्त घरमा आयो बुहारी बनी। तिम्रै हो घर फैसला गर भनी भन्दैन कोही पनि। हिँड्दा दोष हुने छिटो गति भए उत्ताउली होस् भनी। बिल्ला लाग्दछ सुस्त भो यदि भने लौ अल्छिनीको पनि। जन्मैदेखि विभेद नै त गरियो चिन्ता थिएनन् तब। आधा जीवन गइसकेछ यसरी के पीर गर्छौ अब। हेर्थे मख परी युवा नजिकका तिम्रो जवानीतिर। छुन्थे शिक्षक सुस्तरी लहसिँदै आएर छातीनिर। साराको इतिहास बोल्छ अहिले चस्किन्छ छाती हरे। लोग्ने मानिस ऊ त मर्द भइगो बन्दैन दोषी अरे। हाँसे मात्र खुलेर भन्छ दुनियाँ मस्केर हाँसी भनी। बोले बात लगाइदिन्छ जगले लौ प्रीत गाँसी भनी। पढ्दा भन्छ समाजले दिनदिनै छोरीहरू बिग्रिए। बोले न्याय निमित्त सोचबती सम्बन्ध टाढा भए। जन्मेदेखि सिकाइयो हर घडी संस्कारका यी कुरा। जे हुन्छ समाजभित्र सहनु सुन्नु सबैका कुरा। जन्मेको घरदेखि कर्म घरमा ज्ञानी र राम्री हुनु। आज्ञा पालक भई बनी पतिव्रता लौ भाग्यमानी हुनु। राम्रो हो जसरी जहाँ पुरुषको आँखा परे तापनि। छोरा मानिस जन्मिँदै रगतमा बोकेर ल्याए भनी। गाली जति गरुन् पिटुन् दिनदिनै जस्तै गरुन् ज्यादती। जे जति सहयो पुगेन यसले हेर्नु न थोरै थपे। आमा चुप रहेर रात दिन नै बस्थिन् चलेकै थियो। सासु कष्ट सहेर फेरि घरमा हाँस्थिन् चलेकै थियो।
भन्दा त हजार दुःख विपदा तिम्री बजैले सहिन् हाँस्दै झेल्न सकिन् र पो त घरकी राम्री तिनी भइरहन्। यस्तै मात्र समाज भन्छ जहिल्यै आफ्नाहरूले पनि बेइन्साफ सहेर बस्न नहुने भन्दैन कोही पनि। बारम्बार छिया छिया हृदयमा रोपिन्छ भाला जब आफ्नाले पनि हेर्नुहुन्न मुखमा बुर्का लगाऊ अब। पाल्छन् दुःख गरेर पाल्तुसरी नै बाँधेर राख्ने भए उस्तै दम्भ घमण्ड भित्र मनमा पालेर राख्ने भए। साथै काम गरेर साँझ घरमा रोएर के अर्थ भो ढोका बाहिर हिँड्नुहुन्न घरमै बुर्का लगाए भयो। ढोका बन्द गरून् समस्त सुविधा पाए भयो भइगयो खोल्दा झ्याल कतै प्रकाश नपरोस् पर्दा लगाए भयो। साँच्चै हो प्रतिवाद गर्न नहुने संस्कारमा छौ जब निस्के बाहिर देख्न सक्छ दुनियाँ बुर्का लगाऊ अब। आयो चेतना क्रान्तिको हृदयमा आएर के हुन्छ र छायो नूतन लालीमा क्षितिजमा छाएर के हुन्छ र। साक्षी साँझ बिहान छन् रहरका छन् खात ताजा अझ। साक्षी साँझ बिहान छन् रहरका छन् खात ताजा अझ। आफै साथ लजाउने समय भो बुर्का लगाऊ अब। आफै साथ लजाउने समय भो बुर्का लगाऊ अब बुर्का लगाऊ अब। मान्छेलाई झकझकाइरहनुहुन्छ होइन, त्यो शब्दले उनीहरूलाई विकासका लागि अघि बढ्न अनुरोध गरिरहनुहुन्छ। कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। दर्शकहरूलाई सुनाउन मन लागेको कुनै कविता छ? यो पनि शार्दुलमै छ। छोटा छन्दहरूमा अलिक गाह्रो हुन्छ। लामो छन्दमा धेरै प्रयोगमा आइरहेको छन्दहरूमध्ये लामै छन्द हो शार्दुल। यसमा चाहिँ हुन त योभन्दा धेरै लामो पनि छन् छन्दहरू, नभएको होइन, तर यसमा सजिलोसँग शब्दहरू अटाउन सकिन्छ र मान्छेलाई सुन्दा पनि हामीले तपाईले भनेको सुन्दा चाहिँ एकदम आनन्द अनुभूति गर्न सकिन्छ। हामीले रामायण पढ्यौँ। रामायण सुरुमा अब आदिकवि हुनुहुन्छ भानुभक्त आचार्य। रामायणका अधिकांश श्लोकहरू, धेरैजसो श्लोकहरू चाहिँ शार्दुलमा नै छन्। हामीलाई रामायण भन्ने बित्तिकै के आउँछ त मनमा भन्दा एक दिन नारद सत्यलोक पुगी गया लोकको गरौँ हित पनि यही आउँछ नि। त्यही नै सम्झिन्छौँ। अनि हाम्रा पिता पुर्खाले चाहिँ गाउँघरमा सिलोक भन्ने चलन बिहेमा लगायत अन्य अवसरहरूमा विविध अवसरहरूमा चाहिँ सिलोक भन्ने चलन थियो। त्यो सिलोक चाहिँ यही शार्दुलको लयमा भन्ने गरिन्थ्यो। त्यो चाहिँ जनमानसमा बसेको लय हो, आम जनमानसमा बसेको लय हो, सबैले मन पराउने लय हो, सबैलाई मनपर्ने लय हो र लेख्न पनि केही हदसम्म यो सजिलो छ। त्यो भएर पनि म मात्रै होइन, प्राय कविता छन्दमा लेख्नेहरूले धेरै लेखिने छन्दमध्ये शार्दुल चाहिँ पहिलो नम्बरमा नै आउँछ सायद। तपाईँले योभन्दा बाहेक शार्दुल विकृतित भन्दा बाहेक अरू कुन कुन छन्दमा लेख्नुहुन्छ कविता? मेरो यो सुनको पिँजडामा मैले 12वटा छन्द समावेश गरेको छु। के हो त्यो? यसमा चाहिँ शार्दुल छ, त्यसपछि मन्दाक्रान्ता छ,
भुजङ्ग प्रयाग छ, इन्द्रबज्रा, उपजाति, अनि मालिनी लगायत 12वटा पञ्चचामर लगायतका चाहिँ 12वटा छन्दहरू मैले यसमा समावेश गरेको छु। काललाई अनुरोध पत्र, काललाई हजुर, काललाई अनुरोध पत्र। यो कविता कसरी जन्म्यो भन्ने कुरा नि अलिकति म चाहिँ के भयो भने यो गत वर्ष नै भनौँ भदौ असोजमा अलिक बिरामी भएँ, अलिक बेसरी नै बिरामी भएँ। अनि त्यतिखेर ओछ्यानमा लगभग 15-20 दिन जति ओछ्यानमा नै सुतिराख्दाखेरि अनि फेरि बिचमा खुट्टा भाँचियो मेरो। त्यो बेलामा 2 महिना गर्दाखेरि लगभग 2.5 महिनाको अवधि चाहिँ मैले पुरै ओछ्यानमा बिताएँ हजुर। त्यतिखेर चाहिँ मनमा के लाग्यो भनेदेखि यो हाम्रो यस्तो बेलामा होइन केही भइहाल्यो भने लाई अनुरोध पत्र सुन्नुहोस् कविता। यो पनि साधुमै छ है त। तेरो साथ म जान्न काल त कुनै आशा नगर भो अब, तेरो चाह हुँदैन पूर्ण सजिलै बन्दैन मेरो सवाल। मैले जित्नु छ विश्वका सुखहरू दुखीहरूका मन, मैले हाँस्नु छ साथमा मनुजका बाँडेर आफ्नोपन। व्यर्थै रोइरहन्छ यो हिमचुले रोगी भइस भन्दछ, व्यर्थै हुन्छ उदास यो पवन लो अत्तालिँदै चल्दछ। आत्तिन्छन् खहरे लिएर मनमा दौडेली त्रासदे, बाँच्छे यो सृजना तथापि अहिले विश्वासमा छन् नदे। मेरो कर्म सके पछाडि म छिटै आई हुँला हाजिर, सुन काल बुझिस छु सक्षम स्वयं तैले नमान्नु पिर। लाखौं कष्ट परुन् तथापि म लडौँ बोक्दैछु यो हिम्मत, लाखौं कष्ट परुन् तथापि म लडौँ बोक्दैछु यो हिम्मत। तैले लान गरे नि कोसिस सयौं बाँच्ने छु हाँस्दै म त। सानै छन् अहिले सुपुत्र घरमा हुर्काउने काम छ, मेरा अग्रज वृद्ध छन् र म हुँदा सन्तोष आराम छ। मैले आज समाज माझ यसरी बोकेर सद्भावना, बाँच्नै पर्छ हुँदैन मर्न अहिले मर्छन् सबै चाहना। मेरो काम गरी बसेर नजिकै तै साथ मुस्काउँला, मेरो काम गरी बसेर नजिकै तै साथ मुस्काउँला। ऊर्जाशील उमेरमा रहन दे व्यक्तित्व झल्काउँला। अप्ठ्यारो तर पर्न दिन्न न डरा बाचा गरे आज यो, अप्ठ्यारो तर पर्न दिन्न न डरा बाचा गरे आज यो। बुढो छस् यमराज वृद्ध वयमा गर्ने त आराम पो, एक्लै हिँड्न भए कठिन पथमा साथी लिई आउँला। खोजी चालक कर्मनिष्ठ सजिलो गाडी लिई आउँला। चढ्दै यान विमान तीव्र गतिको ब्रह्माण्ड थर्काउँदै, चढ्दै यान विमान तीव्र गतिको ब्रह्माण्ड थर्काउँदै। पक्कै आउँछु त्यो मुहुर्त हुन दे नाच्दै तथा गाउँदै।
पक्कै आउँछु त्यो मुहुर्त हुन दे, नाच्दै तथा गाउँदै, नाच्दै तथा गाउँदै। उत्साहपूर्ण र अर्को चाहिँ जीवनको भोगाइहरू यो भित्र छन्। अर्को चाहिँ हामीलाई अप्ठ्यारो परिरहेको बेला पनि होइन हामी अझै अगाडि बढ्नुपर्छ भन्ने अर्को एउटा सन्देश पनि दिन्छ, निराशातिर लैजाँदैन मान्छेलाई। त्यही सन्देश दिन खोज्नुभयो। अरू केही बाँकी छ के भन्ने? सम्पूर्ण श्रोता दर्शकहरूमा हार्दिक नमस्कार छ। हामीले लेख्ने भनेको तपाईँहरूको ऊर्जा पाएर हो, तपाईँहरूको माया पाएर हो। सुनेर प्रतिक्रिया दिनु नभुल्नुहोला, जसबाट हामीले सुध्रिन सकौँ। बिग्रेका कुरालाई यति ठाउँमा बिग्रेको छ भनेर निर्धक्क भनिदिनु होला। व्यर्थैको वाहले मात्रै त्यो मान्छे सुध्रिन सक्दैन। जहाँ गल्ती देखिन्छ त्यहाँनिर सुध्रिनु जरुरी छ। देखेका गल्ती देख्नेले नभनिदिए कसले भनिदिने? त्यही चाहन्छु, सबैसँग चाहिँ अनुरोध गर्न चाहन्छु। म मेरा कमजोरी छन्, कतिपय म सिकारु हुँ, सिक्दैछु। कतिपय कमजोरीहरू छन्। तपाईँहरूले नै यहाँसम्म लिएर आउनुभयो, हौसला दिनुभयो, प्रेरणा दिनुभयो र आजसम्म म यहाँ छु। अबका दिनमा अझै अगाडि बढ्ने प्रेरणा दिनुहुनेछ भन्ने आशा छ। साथमा दिव्य दर्शन टेलिभिजनलाई चाहिँ यहाँसम्म आएर आफ्ना रचनाहरू, आफ्ना भावनाहरू पोख्ने अवसर दिनुभयो। त्यसको लागि दिव्य दर्शन टेलिभिजन परिवारप्रति हार्दिक कृतज्ञ छु। धन्यवाद सृजनाजी। यो एउटा साहित्यिक बसाइ रह्यो। भानु जयन्तीको नजिकै छौँ हामी। तपाईँको जन्मदिनको दिन पनि परेछ आजको यो बसाइको दिन। तपाईँलाई यही दिव्य दर्शनको टेलिभिजन मार्फत यहाँहरू तपाईँलाई अझै प्रगति गर्नुहुनेछ। यो साहित्यले त्यो विकासतर्फ अझै प्रेरणा दिने खालका ऊर्जातर्फ मान्छेलाई डोर्याउनका लागि अझै महत्त्वपूर्ण योगदान दिनुहुनेछ। त्यसको लागि हाम्रो यो टेलिभिजनको तर्फबाट यहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सक्छौँ। हस्त नमस्कार।